नेपाली चेलीको दुर्भाग्य, भारतमा फ्ल्याट भाडामा लिई यौन धन्दामा लगाइएका 10 नेपाली किशोरीको उद्धार गरियो। धरानमा हर्क साम्पाङ विरुद्ध सबै दल एकै ठाउँमा माफी मागेर कार्यशैली सच्याउन चेतावनी। प्रधानमन्त्री प्रचण्डलाई गगन थापाको सुझाव, जनता तर्साउन छोडेर आफू डराउनतिर लाग्नुस्। 1-2 दिन भित्रै मन्त्री परिषदलाई पूर्णता दिने तयारीमा प्रचण्ड। पुस 10 गतेकै सहमति कार्यान्वयन भए सरकारमा जान सक्ने रासोपाको तर्क। सम्मानजनक रूपमा सरकारमा सहभागी हुने लोसपाको निर्णय। रित्तो ढुकुटीमा सरकारको मनपरी 10 अर्ब रुपियाँ बाँड्ने तयारी। नेपाली बाहेकका सबै भाषालाई पनि संसदीय अभिलेखमा राख्न सिके राउतको प्रस्ताव। प्रतिनिधि सभा बैठकमा खाजा खाने समय राख्न रासोपा सांसदको प्रस्ताव। प्रचण्डले आफ्ना धेरै बाध्यता भएकाले सँगै जान सकिएन भनेको शङ्कर पोखरेलको दाबी। दोहोरो राजधानीमा रवि लामिछानेको कसुर स्थापित हुन नसक्ने महान्यायाधिवक्ताको भनाई। धनगढीका पत्रकारलाई टाउको फुटाउने धम्की, कारबाहीको माग गर्दै प्रहरीमा उजुरी। सडकमा फोहोर फालेको भन्दै 2 जनालाई काठमाडौँ महानगरले तिरायो 12,000 रुपियाँ जरिमाना। अवस्था ठिक नभएका सवारी साधन चलाउने 26 जना चालक कारबाहीमा। वैशाख 1 देखि फिल्म र म्युजिक भिडियोका डान्सरको पारिश्रमिक बढाइने। खल्ती एपका 2 जना कर्मचारी पक्राउ। पढाउने भन्दै सोलखुम्बुबाट काठमाडौँ ल्याइएका बालकसँग 4 महिना लगातार अप्राकृतिक मैथुन गरेको खुलासा। चक्रपथमा एकैसाथ ठोकिए 7 वटा गाडी। बिरामी पिटेको आरोप लागेकी नेपाली नर्सलाई अस्ट्रेलियामा 8 महिने सामुदायिक सेवाको आदेश। एससीसी प्रिमियर कपको नयाँ खेल तालिका सार्वजनिक। उद्घाटन खेलमा नेपालले मलेसियासँग खेल्दै राहुल गान्धीलाई सुनाइयो 2 वर्ष जेल सजाय। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपागाई। आचमिति विक्रमसम्म 2079 साल चैत महिनाको 10 गते शुक्रबार, ईस्वीसम्म 2023 मार्च 24 तारिक। यसै गरी आज चैत शुक्ल तृतीया तिथि पनि परेको छ। दर्शकबिन हामी नेपालीको दुर्भाग्य भन्नुपर्छ। कतै युवाहरू दिन प्रतिदिन आत्महत्या गरिरहेका घटना त कतै भारतमा पुगेर नेपाली चेली बेचिएको घटना। बेरोजगारीले निम्ताएको गरिबी अनि अनेकौं प्रलोभनमा परेर नेपाली चेलीहरू बेचिन पुग्दछन्। दर्शकबिन थाहा भएका र मिडियामा आएकालाई त उद्धार गरिन्छ, तर पत्तै नपाई बेचिएका नेपाली चेलीको दर्दनाक कहानी भने सोच्नै नसकिने अवस्थामा रहेको छ। जति नै सरकार फेरिए पनि हामी जनताको दुःख भने उही ठाउँमा रहेको छ। हिजो पनि यौन धन्दामा लगाइएका 10 नेपाली किशोरीको उद्धार गरिएको छ। यस बारेमा जानकारी दिनेछौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद गठनको तयारी गरेका छन्। यस बारेमा जानकारी दिनेछौँ। रवि लामिछाने राजधानी प्रकरण, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानी सँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। भारतमा फ्ल्याट भाडामा लिई यौन धन्दामा लगाइएका 10 नेपाली किशोरीको उद्धारको प्रसङ्गबाट। मानव तस्करीको शिकार भई जबरजस्ती देह व्यापारमा लगाइएका 10 महिलाहरूको उद्धार गरिएको छ। बिहिबार भारतको राजधानी दिल्लीको किशनगढ क्षेत्रमा फ्ल्याटमा राखेर यौन धन्दामा लगाइएका नेपालका विभिन्न जिल्लाका 10 जना किशोरी तथा महिलाहरूलाई उद्धार गरिएको छ। उनीहरूलाई नेपाल प्रहरी, मानव बेचबिखन विरुद्धको अनुसन्धान ब्युरो, नेपाली राजदूतावास, किन इन्डिया, शक्ति समूह र दिल्ली पुलिसको संयुक्त कारबाहीमा उद्धार गरिएको छ। यसलाई मिसन फ्ल्याट नामक अभियान चलाएर फ्ल्याटमा राखेर यौन धन्दामा लगाइएका 10 जना महिलाहरूलाई उद्धार गरी मानव बेचबिखन विरुद्धको अनुसन्धान ब्युरोलाई बुझाइएको छ। उद्धार गरिएका महिलाहरूको उमेर 15, 16, 17, 18, 20 र 25 रहेको बताइएको छ। उनीहरू नुवाकोट, काठमाडौँ, कास्की, खोटाङ लगायतका जिल्लाका रहेको पनि जानकारी प्राप्त भएको छ। उद्धार गरिएकी मध्ये एक महिलाले आफूलाई राम्रो जागिर छ भन्दै दिल्ली पुर्याइएको र त्यहाँ पुगेपछि जबरजस्ती यौन धन्दामा लाग्नुपर्ने भएको बताएकी हुन्। मिसन फ्ल्याटका बारेमा बताउँदै नेपाली राजदूतावासमा खटिएका एसएसपी उमाकान्त चतुर्वेदीले पोखराबाट 4 जना युवती हराएको भन्ने रिपोर्ट जिल्ला प्रहरी कार्यालय, प्रहरी प्रधान कार्यालय, मानव बेचबिखन अनुसन्धान ब्युरो र प्रहरी महानिरीक्षकको सचिवालय हुँदै दिल्ली दूतावासमा आफूहरूलाई प्राप्त भएपछि खोजीका लागि शक्ति समूह, किन इन्डिया र स्थानीय पुलिससँग समन्वय गर्दा शक्ति समूहले हराएका 4 मध्ये 1 जना युवतीलाई फेला पारेको बताए। ती युवतीले हराएका बाँकी 3 जना रहेको स्थानमा ठेगाना बताउँदा संयुक्त रूप
रूपमा गरिएको कारबाहीमा हराएका 2 जना सहित थप 7 जना नेपालीहरू फ्ल्याटबाट फेला परेको जानकारी प्राप्त भएको छ। किन इन्डियाका प्रमुख नवीन जोशीका अनुसार युवतीले दिएको सूचनाका आधारमा उनीहरूलाई राखिएको फ्ल्याटमा कोही नभेटिएपछि अन्य फ्ल्याटमा छापा हान्नु परेको र 48 घण्टाको निरन्तरताको खोजीपछि महिलाहरूको उद्धार गर्न सकिएको उनले जानकारी दिएका छन्। प्राथमिक अनुसन्धानमा खुलेको जानकारीका अनुसार नेपालमा रहेर उसका सहयोगीहरूले भारतमा राम्रो तलबमा राम्रो काम दिने बहानामा नेपाली महिलाहरूलाई दिल्ली पुर्याउने गरेको र दिल्लीमा टीकाराम भण्डारी र उनकी श्रीमती टीका ओलीले उनीहरूलाई दिल्लीमा फ्ल्याटमा राखेर यौन धन्दा गराउने खुलासा भएको छ। धरानमा क्रियाशील राजनीतिक दलहरूले धरानका नगर प्रमुख हर्कराज राईको सो इच्छाचारी प्रवृत्ति बढेको भन्दै सचिन आग्रह गरेका छन्। धरानका सक्रिय रूपमा क्रियाशील रहेका नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले संयुक्त विज्ञप्ति जारी गरेका छन्। 7 राजनीतिक दलले जारी गरेको विज्ञप्तिमा नगर प्रमुख राईलाई माफी माग्न र जनप्रतिनिधि बीच आपसी एकता, सद्भाव र सहकार्य गरी सबैले ससम्मान काम गर्ने वातावरण निर्माण गर्न पनि आग्रह गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री एवं सांसद गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नागरिकलाई नतर्साउन चेतावनी दिएका छन्। हिजो बिहीबार सामुदायिक रेडियो प्रसारक संघ अकोराबको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै महामन्त्री थापाले प्रचण्डलाई जनतालाई तर्साउन छोडेर आफूले पाएको सेकेन्डको समयलाई सदुपयोग गर्न आग्रह गरेका छन्। प्रधानमन्त्री प्रचण्डलाई पटक पटक भनेको छु नागरिकलाई नतर्साउनुस्, तर प्रधानमन्त्री एक्लै बस्दा डराउनु पर्ने बेला आएको छ। कम्तीमा दिनमा आधा घण्टा समय निकालेर सोच्नुस् मसँगको समय 1 सेकेन्ड कसरी प्रयोग गर्ने भनेर प्रधानमन्त्री डरायो भनेर बल्ल नागरिक डरबाट मुक्त हुनेछन्। साथै प्रचण्डलाई भोट हेरेर नबस्न समेत आग्रह गरेका छन्। प्रचण्डले अहिले दायाँ बायाँ भोट मात्रै हेरेको उनको टिप्पणी रहेको छ। प्रचण्डले भोटलाई मात्रै प्राथमिकता दिए एक दिन एक्लै हुने पनि उनको चेतावनी रहेको छ। अहिले युवाहरूमा धेरै निराशा रहेको उनले बताए। आफूले युवाहरू यति धेरै निराश र आत्तिएको कहिल्यै नदेखेको पनि उनको टिप्पणी रहेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिजो बिहीबार साँझ मन्त्री परिषद पुनर्गठनका विषयमा शीर्ष तहमा परामर्श गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो साँझ प्रचण्डले शीर्ष नेतृत्वसँग मन्त्री परिषद पुनर्गठनका विषयमा सल्लाह गरेका हुन्। प्रचण्डले बुधबार पनि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टी जसपा सहितका गठबन्धनमा आबद्ध दलहरूसँग छलफल गरेका थिए। सो क्रममा संघीय सरकार मन्त्री परिषद र प्रदेश सरकारका विषयमा समेत छलफल भएको प्रधानमन्त्री सचिवालयका एक सदस्यले जानकारी दिएका हुन्। अबको 1-2 दिन भित्रै मन्त्री परिषदले पूर्णता पाउने ती सचिवालयका सदस्यले दाबी गरेका छन्। कांग्रेस, एकीकृत समाजवादी, जसपा, जनमत पार्टी सरकारमा जाने भएपछि शीर्ष नेतृत्व बीच छलफल जारी रहेको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र राष्ट्रिय स्वतन्त्र पार्टी भने सरकारमा जाने विषयमा अलमल देखिएका छन्। लोसपाले सरकारमा जान इच्छा देखाए पनि सत्ता साझेदार दलले रुचि देखाएका छैनन्। राष्ट्रपालाई सरकारमा ल्याउन खोजिए पनि पार्टी भित्रै दुई धार देखिएकाले समस्या भएको बताइएको छ। एउटा समूह सभापति रवि लामिछाने उपनिर्वाचनबाट निर्वाचित भएर आएपछि सरकारमा जानुपर्ने पक्षमा रहेको छ भने अर्को समूह तत्काल सरकारमा जानुपर्ने पक्षमा रहेको छ। एउटै पार्टीमा दुई धार देखिएपछि सरकारमा जाने विषयमा अलमल भएको बताइएको छ। प्रभावशाली मन्त्रालयमा कांग्रेस, माओवादी र एकीकृत समाजवादी 3 दलले दाबी गरेका छन्। अर्थ मन्त्रालय कांग्रेसले लिने सम्भावना देखिएको छ। गृह मन्त्रालयमा कांग्रेस सहित माओवादी र एकीकृत समाजवादीले दाबी गर्दै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले गत पुस 10 गतेकै सहमति कार्यान्वयन भए सरकारमा जान सक्ने बताएको छ। सो पार्टीका प्रवक्ता मुकुल ढकालले 10 गतेकै सहमति कार्यान्वयन भएमा सरकारमा जान सक्ने बताएका हुन्। सरकारलाई विश्वासको मत दिइसकेकाले सम्मानजनक हैसियत भएमा सरकारमा जान सकिने उनको भनाइ रहेको थियो। हामी सरकारमा जाने नजाने भन्ने विषयमा निर्णय गरिसकेका छैनौं। पुस 10 गतेकै सहमति कार्यान्वयन भए सरकारमा जान सक्छौं उनले भने। पुस 10 गतेको सहमति बमोजिम गृह 3 मन्त्रालय र 1 राज्य मन्त्री हुनुपर्नेछ। बैठकमा प्रचण्डबाट बोलावट नभएकाले सहभागी नभएको पनि ढकालले बताएका छन्।
लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले सम्मानजनक रूपमा सरकारमा सहभागी हुने निर्णय गरेको छ। बिहीबार काठमाडौँमा बसेको लोसपाको कार्यकारिणी बैठकले अहिले सत्ता गठबन्धनमा भएका दलहरूसँगै सम्मानजनक रूपमा सरकारमा सहभागी हुने निर्णय गरेको छ। सरकारमा सहभागिताका विषयमा आवश्यक छलफल गर्ने अधिकार पार्टी अध्यक्ष महन्त ठाकुरलाई दिएको लोसपा नेता शरद सिंह भण्डारीले जानकारी दिएका छन्। उनले चुनाव अघिको गठबन्धनलाई जनताले अनुमोदन गरेको र अहिले विभिन्न घटनाक्रमपछि पुनः पुरानै गठबन्धनको सरकार बनेकाले 5 वर्षसम्म गठबन्धनको सरकारले जनताको अपेक्षा अनुरूप काम गर्नुपर्ने पनि उनको तर्क रहेको छ। बैठकले वैशाख 10 गते हुने उपनिर्वाचनमा भाग लिनका लागि आवश्यक तयारी गर्ने निर्णय पनि गरेको छ। अहिलेको गठबन्धन सरकार सञ्चालनका लागि मात्रै भएकाले निर्वाचनमा भने पार्टीले आफू अनुकूलको तयारी गर्ने भण्डारीको भनाइ रहेको थियो। अर्थतन्त्र खत्तम भयो, सडक सदन र सामाजिक सञ्जालमा बहसको विषय बनेको छ। सडक र सञ्जालमा जति बहस भएको छ सदनमा हुन सकेको छैन, हुनुपर्ने अझ बढी बहस त्यही रहेको थियो। अर्थतन्त्रको चिन्ता सर्वसाधारणलाई देखिए पनि सरकार भने बेखबर जस्तै बनेको छ। मक्सिरमा भएको निर्वाचनमा तेस्रो शक्तिमा सीमित भएको माओवादीले सरकारको नेतृत्व गरेपछि 2064 सालमा समेत गर्न नसकेको काम गरेको भन्दै आलोचना भइरहेको छ। पुस 10 मा एमालेको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्डले राष्ट्रपति निर्वाचनमा नेपाली कांग्रेसलाई सहयोग गर्ने निर्णय गरेपछि अहिले 16 मन्त्रालयको जिम्मेवारी उनैसँग रहेको छ। सरकारमा माओवादीका र जनमत पार्टीका मात्र मन्त्री रहेका छन्। पुष्पकमल दाहाल प्रचण्डले यस्तो बेलामा संयुक्त राष्ट्र संघीन मिसन अनमिनले अयोग्य भनेर प्रमाणित गरेको 4900 जनालाई 2 लाख रुपियाँको दरले राहत दिने घोषणा गरेका छन्। यसरी राहत दिँदा राज्य कोषबाट 80 करोड 18 लाख रुपियाँ खर्च हुन आउँछ। अर्थ मन्त्रालयले अहिले पैसा नभएको भन्दै अति आवश्यक क्षेत्रको बजेटमा नै कटौती गरेको छ। किसानलाई दिने मलको अनुदानदेखि लिएर सहुलियतपूर्ण कर्जमा दिने ब्याज दर तथा बीमाको समेत अनुदान कटौती रहेको छ। विकास निर्माणको काम गरिरहेको निर्माण व्यवसायीको 80 अर्ब रुपियाँ सरकारले दिन सकेको छैन। गत वर्षको तुलनामा आन्तरिक ऋणको ब्याज दरको लागत करिब 4 गुणाले बढेको छ। यस्तो अवस्थामा अर्थ मन्त्रालयको समेत जिम्मेवारी लिएका प्रचण्डले राज्य कोषबाट 80 करोड भन्दा बढी रकम कार्यकर्तालाई बाँड्ने निर्णय गरेका हुन्। यसबाहेक सरकारले 8000 जना द्वन्द्वको समयमा शहीद भएको भन्दै राजपत्रमा सूचना निकालेको छ। 2062-63 पछि विभिन्न नाममा शहीद घोषणा गर्दै मृतकको परिवारलाई 10 लाख रुपियाँ दिने घोषणा गरिएको छ। यसरी फागुन 29 मा राजपत्रमा प्रकाशित शहीदका परिवारलाई 10 लाखको दरले वितरण गर्दा 8 अर्ब भन्दा बढी खर्च हुनेछ। यस हिसाबले प्रचण्ड नेतृत्वको सरकारले आफ्ना कार्यकर्तालाई 9 अर्ब भन्दा बढी रकम वितरण गर्न खोजेको देखिएको छ, जसमा अयोग्य लडाकुलाई पैसा दिने कार्यविधिको काम भने गृह मन्त्रालयले अगाडि बढाइसकेको छ। जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त सीके राउतले संसदमा सांसदहरूले बोलेको नेपाली बाहेकका भाषालाई पनि संसदीय अभिलेखमा राख्न प्रस्ताव गरेका छन्। संघीय संसद सचिवालयका अधिकारीहरूका अनुसार संसदमा सांसदहरूले नेपाली बाहेकका भाषामा पनि आफ्ना कुरा राख्न सक्नेछन्, तर नेपाली भाषा बाहेकका भाषामा सांसदले बोलेको विषय संसदीय अभिलेखमा रहने गरेका छैनन्। संसदमा सांसदले बोलेका नेपाली बाहेकका भाषालाई पनि संसदीय अभिलेखमा राख्नुपर्ने व्यवस्थाका लागि अध्यक्ष राउतले प्रतिनिधि सभा नियमावली 2079 को प्रतिवेदनमा संशोधन प्रस्ताव दर्ता गरेका हुन्। प्रतिवेदनको दफा 241 मा संसदमा प्रयोग गरिने भाषा सम्बन्धी व्यवस्था रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले प्रतिनिधि सभाको बैठकमा खाजा खाने समय राख्न प्रस्ताव गरेकी छिन्। प्रतिनिधि सभा नियमावली 2079 को मस्यौदा संशोधन प्रस्ताव दर्ता गर्दै उनले दफा 12 को उपदफा 1 मा खाजा खाने समय राख्न प्रस्ताव गरेकी हुन्। उनले प्रतिनिधि सभाको बैठकको 3 घण्टामा 1 घण्टा खाजाको लागि विश्रामको व्यवस्था गर्न भनेकी हुन्। प्रत्येक 3 घण्टामा खाजाको लागि 1 घण्टा विश्राम समय राखिनेछ, तर विशेष अवस्थामा सभामुखको निर्देशन अनुसार विश्राम समय अवधि हेरफेर वा खारेज पनि गर्न सकिनेछ। साथै उनले संसद सचिवालयमा विधेयक दर्ता भएपछि सांसदहरूलाई वितरण गर्नुपर्ने व्यवस्था राख्न संशोधन प्रस्ताव गरेकी छिन्। यस्तै विधेयकमा सामान्य छलफलपछि संशोधन प्रस्ताव दर्ताका लागि 72 घण्टाको समय राखिने व्यवस्था संशोधन गर्न माग गर्दै विधेयकमाथि सामान्य छलफल सकिएको 144 घण्टा भित्र आफूले पेश गर्न चाहेको संशोधन सहितको सूचना सचिवलाई दिनुपर्ने भन्ने व्यवस्था राख्न पनि प्रस्ताव गरेकी छिन्।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राजनीतिक रूपमा स्वतन्त्र नरहेको आरोप लगाएका छन्। बिहिबार दाङको घोराईमा आयोजित पत्रकार सम्मेलनमा पत्रकारले सोधेको प्रश्नको जवाब दिँदै महासचिव पोखरेलले भने प्रचण्ड आफूहरू जस्तो स्वतन्त्र रूपमा राजनीति गर्न सक्ने व्यक्ति नभएको र अरूबाट निर्देशित तथा सञ्चालित भएको दाबी गरेका छन्। प्रचण्डले म तपाईहरू जस्तो स्वतन्त्र छैन र मेरा बाध्यताहरू रहेका छन्, त्यस अर्थमा सँगै जान सकिएन भनेर भन्नुभयो। महासचिव पोखरेलले भने उहाँले बोलेका भित्री कुरा नै सही होला नि त, बाहिर राजनीतिक रूपमा मिलाएर बोल्नु अलग कुरा हो, तर उहाँ स्वतन्त्र हुनुहुन्न। महासचिव पोखरेलले अहिले प्रचण्ड हिँडिरहेको बाटो असुरक्षित भएको पनि दाबी गरेका छन्। उनले 10 दलीय गठबन्धन धेरै लामो समयसम्म चल्न नसक्ने पनि दाबी गरेका छन्। गठबन्धन दलहरूका बीचमा स्वार्थहरू मिल्छन् कि मिल्दैनन् भन्ने कुरा अहम रहेको भन्दै राजनीतिक स्वार्थ मिलाउन नसके देश फेरि मध्यावधि चुनावतर्फ जान सक्ने उनको टिप्पणी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको दोहोरो राजधानी प्रकरणमा मुद्दा चलाउनु नपर्ने बारे महान्यायाधिवक्ताको कार्यालयले विभिन्न आधार तथा कारणहरू उल्लेख गरेको छ। प्रहरीबाटै मुद्दा चलाउनु नपर्ने भन्दै पेश भएको राय सहितको प्रतिवेदनमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ, उच्च सरकारी वकिल कार्यालयले समेत मुद्दा चलाउनु नपर्ने भन्दै निर्णय गरेका थिए। त्यसपछि उक्त फाइल महान्यायाधिवक्ताको कार्यालयमा पुगेको थियो। महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलले पनि रविको दोहोरो पासपोर्टको प्रकरणमा मुद्दा नचलाउन भन्दै चैत 6 गते नै निर्णय गरेका थिए। उक्त निर्णयसँगै रवि लामिछानेले एकैपटक अमेरिकी र नेपाली राजधानी बोकेको प्रकरणमा क्लिन चिट पाएका छन्। धनगढीका पत्रकार टेक्सिया धामीलाई ओम प्रकाश अवस्थीले धम्की दिएका छन्। पत्रकार धामीलाई आफू नेभी संघको नेता बताउने अवस्थीले फोन गरेर टाउको फुटाइदिने धम्की दिएका छन्। धामी सम्पादक रहेको महेन्द्रनगर पोस्टमा प्रकाशित भएको कैलाली बहुमुखी क्याम्पसका स्वतन्त्र उम्मेद्वारलाई नेभी संघको धम्की शीर्षकको समाचारको विषयलाई लिएर धामीलाई धम्की आएको छ। नेभी संघको स्वतन्त्र उम्मेद्वारलाई दबाब दिएर समाचार किन लेखिस, टाउको फुटाल्दिन्छु, अब हिसाब किताब हुन्छ, उनले फोन मार्फत धामीलाई भनेका छन्। पत्रकार धामीलाई धम्की दिने अवस्थीलाई कारबाही गर्न पत्रकार महासंघ कैलालीले दबाब दिएको छ। हिजो जिल्ला प्रहरी कार्यालय कैलालीमा अवस्थी विरुद्ध उजुरी दर्ता गर्दै पत्रकार महासंघ कैलालीका अध्यक्ष हिमालय जोशीले अवस्थीमाथि कडा कारबाही समेतको माग गरेका छन्। काठमाडौँ महानगरपालिकाले सार्वजनिक स्थानमा फोहोर फाल्ने 2 जनालाई 12,000 जरिमाना गरेको छ। महानगरले हिजो चैत 9 गते कालीमाटी क्षेत्रमा शिवचन्द्र मण्डल र महानगरको 9 नम्बर वडाका सानोकान्छा भारतीलाई फोहोर गरेको भन्दै जरिमाना तिराएको छ। मण्डललाई महानगरले 2,000 र भारतीलाई 10,000 रुपियाँ जरिमाना तिराएको हो। काठमाडौँ महानगरपालिकाले सानोकान्छा भारतीलाई घर निर्माण गर्दा उत्पादित फोहोर मैला सडकमा फालेको भन्दै 10,000 जरिमाना गरेको छ। महानगरपालिका अन्तर्गतको नगर कार्यपालिका कार्यालयले उनलाई 10,000 रुपियाँ जरिमाना गरेको हो। महानगरले पछिल्लो समय सडक पेटी तथा फुटपाथमा निर्माण सामग्री हटाउने काम गरिरहेको छ। पैदल यात्री हिँड्ने सडक पेटीमा निर्माण सामग्री राखिएको भन्दै महानगरले पछिल्लो समय यस्ता सामग्री हटाउने कामलाई तीव्रता दिएको छ। कीर्तिपुरमा हिजो गरिएको विशेष चेकिङका क्रममा यान्त्रिक अवस्था ठिक नभएका 26 वटा सवारी साधनका चालकलाई ट्राफिक प्रहरीले कारबाही गरेको छ। 115 भन्दा बढी सवारी साधन चेक गर्दा ह्यान्ड ब्रेक ठिक नभएका 19 वटा र लाइटहरू दुरुस्त नभएका 7 वटा गरी 26 वटा सवारी साधन फेला परेपछि चालकलाई कारबाही गरिएको छ। सवारी साधन मर्मत पछि तोकिएको जरिमाना तिरी ट्राफिक प्रहरीद्वारा नियन्त्रणमा लिएका कागजपत्र फिर्ता दिइने ट्राफिक प्रहरीले जानकारी दिएको छ। अवस्था ठिक नभएको सवारी साधन चलाउँदा यात्रुको जीवन जोखिममा पर्न सक्ने र सवारी दुर्घटना पनि बढ्ने भएकाले सम्भावित जोखिम कम गर्नका लागि सवारी साधनको अवस्था चेक जाँच गर्न काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयबाट प्रहरी नायब उपरीक्षक सुनिल मल्लको कमानमा ट्राफिक प्रहरीको टोली काठमाडौँको कीर्तिपुर क्षेत्रमा हिजो खटिएको थियो। वैशाख 1 गतेदेखि लागू हुने गरी फिल्म, म्युजिक भिडियो र लोकदोहोरीका नृत्य कलाकारको पारिश्रमिकमा वृद्धि हुने भएको छ। गत साता बसेको चलचित्र नृत्य संघको बैठकले पारिश्रमिकको नयाँ दर तोक्ने निर्णय गरेको अध्यक्ष जनक कार्कीले जानकारी दिएका छन्। जस अनुसार फिल्म भाषा भाषी सहितमा नृत्य गर्ने व्यक्तिले प्रतिदिन 3,000, 2 दिनमा छायाङ्कन सकिएमा 5,000 र तेस्रो दिनमा सकिएमा 6,000 रुपियाँ पारिश्रमिक पाउनेछन्। म्युजिक भिडियोको हकमा लोक, पप, आधुनिक भाषा भाषी सबै
थाले। गीतमा नृत्य गरे बापत एक दिनको 2000 रुपियाँ र विदेशी फिल्मको हकमा प्रतिदिन 3000 रुपियाँ पारिश्रमिक कायम गरिएको छ। वर्तमान समयको बजार भाउ, रासन पानी महँगी लगायतलाई ध्यानमा राखेर पारिश्रमिक वृद्धिको निर्णय गरेको अध्यक्षले जानकारी दिएका छन्। डिजिटल वालेट खल्तीका 2 जना कर्मचारीलाई केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको छ। सेवाग्राहीको खाताबाट रकम चोरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्युरोका एसएसपी दिनेश आचार्यले जानकारी दिएका छन्। पक्राउ पर्नेमा रामेछाप घर भएका अनिल कार्की र कैलाली घर भएका सन्देश स्वार रहेका छन्। उनीहरूले सेवाग्राहीको खाताबाट 70 लाख रकम चोरी गरेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। सेवाग्राहीको खातामा होल्ड भएको रकम आरोपीहरूले निकालेको देखिएको छ। एसएसपी आचार्यका अनुसार उनीहरू विरुद्ध ठगी मुद्दामा अनुसन्धान भइरहेको पनि जानकारी प्राप्त भएको छ। लाजमर्दो घटना, जर्मन नागरिक माइकल एगल काठमाडौँ ओर्लिए लगतै 1 वर्ष अघि सोलखुम्बु पुगे। 48 वर्षीय माइकल खुम्बु पासाङ ल्याम्बु गाउँपालिका 3 चौरी खर्कमा खाजा पसल सञ्चालन गर्ने एक परिवारसँग नियमित सम्पर्कमा रहे। आर्थिक अवस्था सामान्य रहेका परिवारका 12 वर्षीय छोरामाथि उनको नजर पर्यो। माइकलले ती बालकलाई काठमाडौँ लगेर आफूले पढाइ दिने भनेपछि परिवार दङ्ग पर्यो। असोजको अन्तिम साता माइकलको जिम्मा लगाएर बालकलाई काठमाडौँ पठाइयो। बालकका अनुसार उनीहरू बौद्ध स्थित मण्डला होटेलमा बसे, तर बालकले आफू स्कुल जान पाउने सम्भावना नदेखेपछि माइकललाई सोधे कहिलेबाट स्कुल जाने। माइकलले अहिले पैसा आफूसँग नभएकाले वैशाखबाट मात्र भर्ना गरिदिन्छु भने। 1 सप्ताहपछि माइकलले अस्वाभाविक व्यवहार देखाउन थाले। उक्त व्यवहार 4 महिनासम्म निरन्तर रहिरह्यो। प्रहरीले विशेष सूचनाका आधारमा फागुनको पहिलो साता बालकलाई इटरी होटलबाट उद्धार गरी माइकललाई नियन्त्रणमा लियो। उनीहरू बस्ने कोठाबाट पुरुषको जनेन्द्रिय जस्तै देखिने प्लास्टिकका 2वटा वस्तु फेला पारिएको छ। बालकमाथि अप्राकृतिक मैथुन भइरहेको सूचना प्रहरीले पाएको थियो। पीडित बालकका अनुसार काठमाडौँ आएको 1 सप्ताहपछि माइकलले उनलाई अप्राकृतिक मैथुन गराएका थिए। कहिले प्लास्टिकको त कहिले आफ्नै यौन अङ्ग बालकको मलद्वारमा छिराउने गरेको आरोप जाहेरीमा उल्लेख रहेको छ। माइकलले बालकलाई आफूले एक पटक मात्र अप्राकृतिक मैथुन गराउन खोजेको दाबी गरेका छन्। बालकले आफै त्यसलाई प्रयोग गर्ने गरेको उनको भनाइ रहेको छ। सरकारी वकिल संघको बयानमा माइकलले आफू विगत 14 वर्षदेखि नेपाल आउजाउ गरिरहेको बताएका छन्। मण्डला होटेलका म्यानेजर सागर लामा तमाङका अनुसार उनीहरू सुरुमा होटेलमा बस्न आउँदा माइकलले बालकलाई कपन गुम्बामा पढाउन ल्याएको बताएका थिए। साँझको समयमा माइकल लामा ड्रेस लगाएर बाहिर निस्कने गरेको उनले आफ्नो बयानमा उल्लेख गरेका छन्। सागरका अनुसार माइकलले चेक आउट हुने बेलामा सबै पैसा दिने बताएका थिए, तर होटेल बसेको 31 दिनपछि आफ्नो पैसा आउँदैछ। अहिले बालकलाई भर्ना गरेर आउँछु भन्दै सक्कली पासपोर्ट जमानत राखेर दुवैजना निस्किएको उनले बताएका छन्। इटारी होटेल व्यवस्थापनले पनि माइकल बालक सहित पुस 21 गते बस्न आएको बताएको छ। होटेलमा 50 दिनसम्म बस्दा जम्मा 13,500 रुपियाँ मात्र दिएको र बाँकी पैसा आउँदैछ भन्दै भाका राख्ने गरेको म्यानेजर सुमन श्रेष्ठको भनाइ रहेको छ। माइकल विरुद्ध मुलुकी अपराध संहिताको दफा 226 अनुसार 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिमाना हुनुपर्ने सजाय माग गरिएको छ। अप्राकृतिक मैथुन गर्न नहुने कसुर अन्तर्गत उक्त सजाय माग गरिएको हो। यस्तै जबरजस्ती करणी गर्न नहुने कसुर अन्तर्गत दफा 219 को व्यवस्था अनुसार 14 देखि 16 वर्षसम्म कैद सजायको दाबी लिएर अदालतमा मुद्दा दर्ता भएको छ। काठमाडौँको चक्रपथमा एकैसाथ 7वटा भन्दा बढी सवारी साधन दुर्घटनामा परेका छन्। चक्रपथ अन्तर्गत महाराजगञ्जबाट साबहिल तर्फ जाँदै गरेका 3वटा मोटरसाइकल, एउटा कार र एक भ्यान एक आपसमा ठोकिएका हुन्। दुर्घटनामा परेर 8 जना घाइते भएको प्रहरी वृत्त महाराजगञ्जका नायब प्रहरी उपरीक्षक अंगुर जीसीले जानकारी दिएका हुन्। दुर्घटनामा परेर घाइते भएकाहरू मध्ये 7 जनाको हेम्स अस्पतालमा उपचार भइरहेको छ भने 1 जनाको शिक्षण अस्पताल महाराजगञ्जमा उपचार भइरहेको उनले जानकारी दिएका छन्। दुर्घटनाको कारणबारे अनुसन्धान सुरु भएको जीसीले जानकारी दिएका हुन्। अस्ट्रेलियामा बिरामीमाथि हिंसाजन्य व्यवहार गरेको आरोप लागेकी नेपाली नर्सलाई स्थानीय अदालतले 8 महिना सामुदायिक सेवामा बिताउनु पर्ने फैसला सुनाएको छ। सिडनीको एक बुद्ध स्याहार केन्द्रका बासिन्दामाथि कुटपिटको आरोप लागेकी पाण्डेको मुद्दामा स्थानीय अदालतले सो फैसला सुनाएको छ। गत शुक्रबार मुद्दाको टुङ्गो लगाउँदै पारामाटा स्थित स्थानीय अदालतले पाण्डेलाई कारावासको सट्टामा अदालतले दिएको शर्तसहित 8 महिना सामुदायिक सेवामा समय बिताउनु पर्ने आदेश दिएको छ। यस अन्तर्गत उनले 30 घण्टा निशुल्क रूपमा समुदायमा सेवा गर्नुपर्नेछ भने अदालतका अन्य आदेशहरूको पनि पालना गर्नुपर्नेछ। इजलासले पाण्डेलाई जेल वा कारावास सजायको सट्टामा सामुदायिक कामका लागि आदेश जारी गरेको छ।
एसियन क्रिकेट काउन्सिल एससीसी ले आगामी महिना नेपालमा आयोजना हुने एससीसी प्रिमियर कपको नयाँ खेल तालिका सार्वजनिक गरेको छ। पहिला सार्वजनिक गरेको खेल तालिकालाई फेरबदल गर्दै एससीसी ले नयाँ तालिका सार्वजनिक गरेको छ। यसअघि नेपाल र युएई एकै समूहमा रहेका थिए। अहिले नेपाल रहेको समूह ए मा ओमान, कतार, मलेसिया र साउदी अरब रहेका छन् भने समूह बी मा युएई, हङकङ, कुवेत, सिङ्गापुर र बहराइन रहेका छन्। अप्रिल 11 देखि सुरु हुने प्रतियोगिताका खेलहरू तिर्बी क्रिकेट मैदान र मुलपानी मैदानमा हुनेछन्। प्रतियोगिताको उद्घाटन खेलमा नेपालले मलेसियासँग तिर्बी क्रिकेट मैदानमा खेल्नेछ। दोस्रो खेल अप्रिल 21 मा ओमानसँग, तेस्रो 24 अप्रिलमा बहराइनसँग र समूह चरणको अन्तिम खेल 27 अप्रिलमा कतारसँग खेल्नेछ। दुवै समूहका शीर्ष 2 टिमले सेमिफाइनल खेल्नेछन्। सेमिफाइनलका दुवै खेल अप्रिल 29 मा हुनेछन् भने फाइनल 1 मे मा हुनेछ। यस प्रतियोगिताको विजेताले आगामी सेप्टेम्बरमा पाकिस्तानमा आयोजना हुने एसिया कपमा भारत र पाकिस्तानको समूहमा रहेर खेल्न पाइने बताइएको छ। भारतमा प्रमुख प्रतिपक्षी दल कांग्रेस आएका नेता एवं लोकसभा सदस्य राहुल गान्धीलाई एउटा अदालतले 2 वर्ष जेल सजाय सुनाएको छ। सुरत जिल्ला अदालतले गान्धीलाई भारतीय अपराध संहिताको दफा 499 र 500 मा दोषी ठहर गर्दै बिहीबार उक्त सजाय सुनाएको टाइम्स अफ इन्डियाले उल्लेख गरेको छ। गान्धीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको थरबारे गरेको टिप्पणीलाई लिएर भाजपाका एक नेताले अदालतमा मानहानि मुद्दा हालेका थिए। एउटा भाषणमा प्रधानमन्त्री मोदीको आलोचना गर्ने क्रममा गान्धीले सबै चोरहरूको मोदी साझा थर कसरी भयो भन्ने अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्तिले आफूहरूको अपमान भएको भन्दै गुजरातका पूर्व मन्त्री पूर्णेश मोदीले अदालतमा मुद्दा हालेका हुन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।